Yes, good afternoon to all the students of class 10. Today I am going to teach you qualifications for the judges to be appointed in district courts. You know well, there are altogether 77 districts in our country, and in each district there is one district court. That means altogether there are 77 district courts in our country. हाम्रो देशमा 77 डिस्ट्रिक्ट रहेको छ, त्यही भएर 77 वटा चाहिँ डिस्ट्रिक्ट कोर्ट्सहरू रहेका छन्। ध्यान देऊ, यसभन्दा अगाडि मैले अर्गन्स अफ द गभर्नमेन्टको इन्ट्रोडक्सन दिँदाखेरि 75 भनेर बताइदिएको हो, तर रियलमा there are 77 district courts in Nepal. Keep in mind. दिमागमा राख, नेपालमा 77 डिस्ट्रिक्ट कोर्ट्स रहेको छ, 77 वटा डिस्ट्रिक्ट कोर्ट रहेको छ। अब the judges of the district courts are appointed by the chief justice on the recommendation of the judicial council. The judges of district courts are appointed by the chief justice of the Supreme Court, but they are appointed on the recommendation of judicial council. जुडिशियल काउन्सिलले रिकमेन्ड गर्छ, सिफारिस गर्छ, र त्यसैको आधारमा सुप्रिम कोर्टको चिफ जस्टिसले डिस्ट्रिक्ट कोर्टका जजेसहरूलाई एपोइन्टमेन्ट गर्ने गर्दछ। यही कुरा चाहिँ हाई कोर्टका जजेसहरूलाई पनि फलो गर्दछ। Then now, qualification and appointment of the judges in district courts. How the judges of district courts are appointed, especially in district courts, that we are going to read. Here we can see 3 points, but they are in very detail, and therefore please listen to me very carefully. See, the first point is here. Out of the total vacant post, 20% post to be fulfilled on the basis of seniority, qualification, and work efficiency. Then, in 100% vacant post, 20% vacant post are appointed on the basis of seniority, qualification, and work efficiency. 100% जुन vacant post खाली हुन्छ, खाली पोस्टमा 100% खाली पोस्टमा 20% ती व्यक्तिहरूबाट चाहिँ नियुक्त गरिन्छ, जसको सिनियरिटी हेरिन्छ, क्वालिफिकेसन हेरिन्छ, र वर्क इफिसिएन्सी, कार्यदक्षता हेरिन्छ। कस्तो व्यक्तिहरूको? among those who have completed bachelor's degree in law. ती व्यक्तिहरूबाट जसको क्वालिफिकेसन एट लिस्ट ग्रेजुएट और बैचलर डिग्री हुनुपर्छ, एलएलबी अथवा बीएल भएको हुनुपर्छ, and have worked for at least 3 years as a second class gazetted officers in the judicial sector. न्यायिक क्षेत्रमा त्यो व्यक्तिले कम्तीमा पनि 3 वर्षदेखि एज द सेकेन्ड क्लास गेजेटेड अफिसरको रूपमा काम गरेको हुनुपर्छ। दोस्रो श्रेणीको विशिष्ट श्रेणीमा अधिकृत रूपमा काम गरेको हुनुपर्छ। यसरी हामी यहाँ हेर्न सक्छौं, पहिलो पोइन्ट कि 100% भेकेन्ट पोस्ट मध्ये 20% को प्रक्रिया के हो, व्हाट इज द प्रोसेस? 20% को अहिले पढिरहेका छौं हामी। 20% चाहिँ सिनियरिटी, क्वालिफिकेसन र वर्क इफिसिएन्सी को आधारमा नियुक्ति गर्ने गरिन्छ। तर कसको सिनियरिटी, कसको क्वालिफिकेसन, कसको वर्क इफिसिएन्सी हेरिन्छ? ती व्यक्तिहरूको जो सेकेन्ड क्लास गेजेटेड अफिसरको रूपमा कम्तीमा 3 वर्षदेखि काम गर्दै आएको हुन्छ जुडिशियल सेक्टरमा, र त्यसको ब्याचलर डिग्री हुन्छ। ध्यान दिनु यो पोइन्ट। Have you got? I think you might have got. Once again, vacant post मध्ये 20% जुन जजेस नियुक्त हुन्छन्, ती जजेसहरूको क्वालिफिकेसन, सिनियरिटी र त्यस्तै प्रकारले वर्क इफिसिएन्सी, कार्यदक्षता हेर्ने गरिन्छ। यो ओपन कम्पिटिसन होइन, इन्टरनल
भ्यालुएसन अथवा इभ्यालुएसन हो। आन्तरिक मूल्याङ्कनको आधारमा 20% लाई नियुक्ति गर्ने गरिन्छ पहिलो पोइन्ट अनुसार। अब 20% यो प्रक्रिया भयो, बाँकी बच्यो 80%। अब 80% मा दोस्रो पोइन्टमा 40% कसरी चाहिँ नियुक्ति हुन्छन्। 40% अफ टोटल vacant post, 40% of the vacant post were fulfilled from among those who have completed bachelor's degree in law and have worked at least 3 years as the second class gazetted officers of the judicial service through open competitions. See, like the first point, in the first point also you have read that among those people who have bachelor's degree in law and have worked as second class gazetted officer at least for 3 years. पहिलो पोइन्ट पनि पढ्यौँ हामी कि ब्याचलर डिग्री पनि भएको हुनुपर्छ, सेकेन्ड क्लास गेस्टेड अफिसरको रूपमा पनि 3 वर्षदेखि काम गरेको हुनुपर्छ। पहिलो पोइन्टमा के पढियो कि त्यस्ता व्यक्तिहरूको सिनियरिटी, क्वालिफिकेसन र वर्क एफिसिएन्सी हेरिन्छ र इन्टरनल इभ्यालुएसन अनुसार गरिन्छ। तर अहिले त्यस्तै व्यक्तिहरूको बीचमा ओपन कम्पिटिसन गराइन्छ। सेकेन्ड पोइन्टमा ओपन कम्पिटिसन थ्रु ओपन कम्पिटिसन्स भनेको सेकेन्ड पोइन्टमा लेखे अनुसार they have to compete openly, they have to take part in open competitions, but they must have bachelor degree in law and they must have worked at least 3 years as second class gazetted officer in judicial sector. ल फर्स्ट र सेकेन्ड को चाहिँ फरक के पाए? पहिलो को बैचलर डिग्री इन लॉ, दोस्रो को पनि बैचलर डिग्री इन लॉ। पहिलो को एज अ सेकेन्ड क्लास गेस्टेड अफिसर 3 इयर्स एक्सपिरियन्स, दोस्रो को पनि एज सेकेन्ड क्लास गेस्टेड अफिसर 3 इयर्स एक्सपिरियन्स। फरक के भयो? फर्स्ट पोइन्टमा सिनियरिटी, क्वालिफिकेसन र वर्क एक्सपिरियन्सको आधारमा इन्टरनल इभ्यालुएसन मात्रै गरेर चाहिँ 20% नियुक्ति गर्छन्। तर सेकेन्ड पोइन्टमा के छ? तिनीहरूको बीचमा ओपन कम्पिटिसन गराइन्छ र ओपन कम्पिटिसनमा सबजना भाग लिन पाए ती योग्यता भएका व्यक्तिहरू र त्यसबाट चाहिँ 20% नियुक्ति हुन्छ, सरी 40% नियुक्ति हुन्छ। अब फर्स्ट पोइन्टमा 20%, सेकेन्ड पोइन्टमा 40%, all together 60%. Now remaining 40%. Let's see. Remaining 40% vacant posts to be fulfilled through an open competition among those Nepali citizens who have bachelor's degree in law and have worked as advocates for at least 8 years or who have experience of 10 years of teaching, law or conducted research and any other field of judicial service. That means what? बाँकी रहेको 40% पोस्ट को लागि ती नेपाली सिटिजन्सहरु ओपनली कम्पिटिसन गर्न सक्छन् जो सरकारको कुनै पदमा नियुक्त नभएको पनि हुन सक्छ। त्यस्ता व्यक्तिको बीचमा कम्पिटिसन हुन्छ जसको चाहिँ ब्याचलर डिग्री इन लॉ हुन्छ, एउटा कुरा। अर्को कुरा, उले कम्पनीमा एडभोकेट्सको रूपमा, वकिलको रूपमा 8 वर्षदेखि काम गर्दै आएको हुनुपर्छ अथवा 10 वर्षदेखि कानुन पढाउँदै आएको हुनुपर्छ। कम्तीमा 10 वर्षदेखि कानुन पढाउँदै आएको हुनुपर्छ वा 10 वर्षदेखि कानुनको क्षेत्रमा अनुसन्धान गर्दै आएको हुनुपर्छ। 10 वर्षदेखि कानुनको क्षेत्रमा अनुसन्धान गर्दै आएको हुनुपर्छ। यो ओपन कम्पिटिसन हो। थर्ड पोइन्ट, डज नट बिलोङ टु दोज officials who are working there as the gazetted officers. Third point belongs to only open competition. अब हेर फेरि एकचोटि फर्स्ट पोइन्टमा 20% जुन जजेसहरुको संख्या हुन्छ टोटल त्यसको 20% सिनियरिटी, क्वालिफिकेसन, वर्क एफिसिएन्सी को आधारमा तर बैचलर डिग्री हुनुपर्छ, 3 वर्षदेखि सेकेन्ड क्लास गेजेटेड अफिसरको काम गरेको हुनुपर्छ। दोस्रो पोइन्ट, बैचलर डिग्री भएको हुनुपर्छ, 3 इयर्सदेखि सेकेन्ड क्लास गेजेटेड अफिसरमा काम गरेकै हुनुपर्छ। तिनीहरूको बीचमा ओपन कम्पिटिसन गराइन्छ। 40%, सेकेन्ड पोइन्ट 40%। अब बच्यो रिमेनिङ 40% थर्ड पोइन्टमा ओपन कम्पिटिसन हुन्छ। सामान्य नेपाली नागरिकहरू जो बैचलर डिग्री गरेको हुनुपर्छ र कम्तीमा 8 वर्षदेखि वकिलको रूपमा काम गरेको हुनुपर्छ वा 10 वर्षदेखि त्यो कानुन पढाएको हुनुपर्छ वा 10 वर्षदेखि कानुनको क्षेत्रमा अध्ययन अनुसन्धान गरेको हुनुपर्दछ। These are the points. When you keep on reminding the video and listening to it, you can understand
very well, excellent. It's okay. That's much for today. Thank you.